आज म च्याप्टर 9 अन्तर्गत एकाउन्टिङ फर लङ लिभड एसेट्सको डिप्रिसिएसन फन्ड मेथडबाट म तपाईहरुलाई एउटा सोलुसन गर्न गइरहेको छु। डिप्रिसिएसन फन्ड मेथडबाट फन्ड मेथडबाट म तपाईहरुलाई आज एउटा सोलुसन गर्न गइरहेको छु। यो अरु मेथड भन्दा अलिकति लामो छ र अरु भन्दा अलि कठिनाइ पनि छ। यसलाई कृपया सुरुदेखि अन्त्यसम्म ध्यान दिएर सुन्नु होला, हेर्नु होला भन्दै म अब सुरु गर्न चाहन्छु। सबभन्दा पहिला क्वेशन बुझ्नु आवश्यक छ। XYZ कंपनी अक्वायर्ड 3 years लीज, यहाँ छ 3 वर्षको लीज छ अनि वैशाख 1 2074 मा 50,000 मा लीज एग्रीमेन्ट गरेको देखिन्छ। यो चाहिँ लीज चाहिँ लेसीले लेजरसँग गर्छ। 50,000 को डेट याद गर्नु होला, वैशाख 1 2074 मा 3 वर्षको लागि। इट डिसाइड टु प्रोवाइड for the replacement of the lease at the time of 3 years by setting up a depreciation fund, र 3 वर्षको अवधिसम्म यसले depreciation fund accountबाट depreciation काट्दै जान्छ। Sinking fund table shows to provide the requisite sum at 5%। यो चाहिँ कस्तो हुन्छ भने तपाईको यो 5% चाहिँ रिटर्न हो। यो 5% रिटर्न आउने गरी 3 वर्षको सिंकिङ फन्ड टेबल अनुसार चाहिँ यो लगानी गरेको हुन्छ। यसलाई हामीले एकमुष्ट 3 वर्षको 5% बाट हामीले सिंकिङ फन्ड टेबलबाट फ्याक्टर निकालेर अनि त्यो फ्याक्टरले हामीले कस्ट अफ एसेट्सलाई मल्टिप्लाई गरेपछि हाम्रो डिप्रिसिएसन निस्किन्छ। इन्भेस्टमेन्ट अफ रुपैयाँ 15,860। तर यो क्वेशनमा चाहिँ यही दिइसकेको छ। यो क्याल्कुलेसन गरेको दिएर छ, तर म यसलाई तपाईहरुलाई अहिले क्याल्कुलेसन गरेर प्रुभ गरिदिन्छु। अनि अन 31 चैत्र 2076 मा चाहिँ 76 मा 33,100 मा यो लीज बेचेको देखिन्छ। हेर्नुस् है त। अनि अन 1 वैशाख 2077 मा 1 वैशाख 2077 मा फेरि नयाँ 5 वर्षको लागि 1 लाख रुपैयाँमा नयाँ लीज एग्रीमेन्ट गरेको छ र अकाउन्ट आर क्लोज्ड अन 31 चैत्र एभ्री इयर। ल हेर्नुस् है त। यहाँ मुख्य कुरा, यहाँ अब इम्पोर्टेन्ट कुरा नोट गरौँ हामीले। यो चाहिँ टाइम रहेछ वैशाख 1 गतेदेखि 1 गते कति भन्दाखेरि हजुरको वैशाख 1 2074 देखि प्रत्येक वर्ष इन्डिङ हुने समय भनेको 2 चैत्र 31 2074। यो 1 वर्ष भयो यसको। 2074 यसको 1 वर्ष भयो है। अब त्यस्तै गरी फेरि 2075 को पनि त्यही हो। यो 75 लाई दोस्रो वर्ष मान्ने, सेकेन्ड इयर मान्ने। सेकेन्ड इयर छ यसको 2075। यो डेट एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर मैले लेखिदिए। अनि यसको चाहिँ थर्ड इयर अथवा फाइनल इयर चाहिँ 2076 छ। ल 76 छ र 77 साल फर्स्टमा चाहिँ यसले नयाँ लिज फेरि यसले एग्रीमेन्ट गरेर देखिन्छ। 2077 साल 2077 वैशाख 1 मा वैशाख 1 गते यसले के गरेको देखिन्छ भन्दा 5 वर्षको लागि नयाँ न्यू लिज एग्रीमेन्ट गरेको छ। न्यू लिज एग्रीमेन्ट गरेको छ है त। न्यू लिज एग्रीमेन्ट गरेको छ। एग्रीमेन्ट गरेको छ 5 लाखमा। ल यसको डेट एकदम याद गर्नुपर्छ। र अब हामीलाई रिक्वायर्डमा के सोधेको छ हेर्नुस् त। जर्नल इन्ट्री 3 वर्षको सोधेको छ। अनि सिंकिङ फन्ड अकाउन्ट सोधेको छ 3 वर्षको 74, 75, 76 को। अनि सिंकिङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट पनि 74, 75, 76 को सोधेको छ। अनि लिज अकाउन्ट पनि तपाईलाई 3 वर्षकै सोधेको छ। 74, 75, 76 3 वर्षको सोधेको छ है त। अब जर्नल इन्ट्रिज गर्ने बेलामा मैले
तपाईहरुलाई थ्योरी क्लासमा पनि भनिसकेको छु, तीनवटा स्टेप्स हुन्छ भनेर। पहिलो वर्ष, सेकेन्ड अथवा सब्सिक्वेन्ट इयर अनि फाइनल इयर, तीन भागमा हामीले चाहिँ यसलाई चाहिँ उ गर्नुपर्छ। यो जर्नल बनाउँदा जहिले पनि हामीले तीन भागमा है त, फर्स्ट इयर, सेकेन्ड इयर अथवा सब्सिक्वेन्ट इयर अनि अर्को फाइनल इयर। यो तीन वर्ष तीन भागमा यसलाई डिभिजन गरेर यसको जर्नल बन्छ है। यसको तीन भागमा त्यो अनुसार अब हामी जर्नल बनाउँदै जाउँ अनि अरु इन्ट्रीहरु पनि अनि हामी टी फर्मेटबाट लेजर इन्ट्रीहरु हेरौँला। पहिला हामीलाई जर्नल इम्पोर्टेन्ट छ है त। अब सबैभन्दा पहिला हेर्नुस् त, 2074 साल वैशाख 1 गते 50,000 मा लिज प्रोपर्टी साइन गरेको देखिन्छ। त्यही भएर डेट 1/1/2074 यहाँ डेट भइहाल्यो। अनि लिज अकाउन्ट डेबिट टु बैंक अकाउन्ट है त। लिज अकाउन्ट डेबिट टु बैंक अकाउन्ट यो भनेको कुनै प्रोपर्टी चाहिँ कसैको भोग चलन गर्नको लागि 3 वर्षको लागि 50,000 मा लियो भनेको। अब यो त लियो, सुरुवात भयो। अब यसको सेकेन्ड जर्नल हुन्छ, यसमा टोटल डिप्रिसिएसन काट्ने। अब 31/12 यसको ठ्याक्कै 12 महिना पछाडि 31/12/2074 मा यसको डिप्रिसिएसन काट्नुपर्छ। अब डिप्रिसिएसन काट्दाखेरि यो मेथडको डिप्रिसिएसन चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ। हेर्नुस् है त, यहाँ यो डाइरेक्ट राखेको छ, यहाँ डाइरेक्ट फिगर पनि दिएको छ, तर यसको म एउटा तपाईहरुलाई यहाँनिर फर्मुला नै देखाइदिन्छु। डिप्रिसिएसन इज इक्वल टु के हुन्छ त भन्दाखेरि कस्ट अफ एसेट्स इन्टु कस्ट अफ एसेट्स इन्टु तपाईहरुलाई चाहिँ यो कस्ट अफ एसेट्स इन्टु के गर्नुपर्छ भन्दाखेरि सिङ्किङ फन्ड फ्याक्टर भन्छ। सिङ्किङ फन्ड फ्याक्टर गर्ने। ल हेर्नुस् है त, अब यति भइसकेपछि अब यहाँ चाहिँ एकमुष्ट दिएको छ, तर म यसलाई सल्भ गरेर देखाइदिन्छु। यहाँ हामीले कतिमा किनेको छ, कस्ट अफ एसेट्स चाहिँ कति छ भन्दाखेरि 50,000 छ। 50,000 मा सामान किनेको छ, के अरे लिज एग्रिमेन्ट गरेको छ। अब इन्टु अब यो चाहिँ टेबल हेर्नुपर्छ खास, सिङ्किङ फन्ड टेबल। अब टेबल हेर्दा चाहिँ के गर्ने भन्दै 3 वर्षमा 5% मा हेर्ने हो कि यो सिङ्किङ फन्ड टेबल। अब मैले यहाँ अहिले देखाउन म असमर्थ छु, तपाईहरुले टेबल युज गर्नु होला। टेबलमा कति छ भन्दाखेरि मसँग अगाडि टेबल छ। टेबलमा हेर्दाखेरि 0.3172 छ। ल 0.3172 है त। 3 वर्षमा 5% को हेर्ने है। 3 वर्षमा 5% को हेर्दाखेरि 0.3172 आउँछ यो। अब यसलाई तपाईले के गर्दिनुस्, इक्वल टु टोटल निकाल्नुस् त, ठ्याक्कै तपाईको कति आउँछ, 15,860 आउँछ। 15,860। ल यति पैसा आउँछ। यो डिप्रिसिएसन यो चाहिँ यसरी निकालेको हो। 50,000 लाई सिङ्किङ फन्डको टेबलको फ्याक्टरले मल्टिप्लाई गरेर डिप्रिसिएसन निकालेको। तर बाइ द वे यो क्वेसनमा चाहिँ यही एकमुष्ट दिएको छ के तपाईहरुलाई। यो 15,860 रुपैयाँ जुन डिप्रिसिएसन निकाल्ने अमाउन्ट छ नि, यो हाम्रो यहाँ क्याल्कुलेसन गरेर क्वेसनमै दिएको छ। त्यही भएर तपाईहरुलाई यो सजिलो छ। तर यदि यो फिगर दिएको छैन भने हामीलाई सजिलै छ। डिप्रिसिएसन फन्ड मेथड अनुसार डिप्रिसिएसन निकाल्दाखेरि चाहिँ कस्ट अफ एसेट्स मल्टिप्लाई बाइ सिङ्किङ फन्ड फ्याक्टर हो है। फ्याक्टर हो यो फ्याक्ट्री भएछ, फ्याक्टर हुन्छ है त, फ्याक्टर हुन्छ। अब यति गरेर 15,860 आउँछ। 15,860 को यो डिप्रिसिएसन भइहाल्यो। सेकेन्ड इयरको डिप्रिसिएसन क्याल्कुलेट भइहाल्यो। अब तपाईको अर्को के आउँछ, अब यसलाई प्रॉफिट एन्ड लस अकाउन्टमा सार्दिने। पीएल अकाउन्ट डेबिट टु डिप्रिसिएसन अकाउन्ट भइहाल्यो। यो पीएल अकाउन्टमा सार्दिने यसलाई हैन। अनि त्यसपछि अब के गर्दिने भन्दाखेरि यो डिप्रिसिएसन त 1 वर्ष हुन्छ नि त। यहाँ त हेर्नुस् त, 1/1/2074 देखि यहाँसम्म पहिलो वर्ष यहाँसम्म हुन्छ कि यो यहाँसम्म हुन्छ। म तपाईहरुलाई यसलाई भाग लगाएर नि देखाइदिन्छु नभए। यो 74 त तपाईको यहाँसम्म फर्स्ट इयर हुन्छ है। यति चाहिँ फर्स्ट इयर हुन्छ है, पहिलो वर्ष हुन्छ है। यहाँसम्म यो फर्स्ट इयर हो। यो फर्स्ट इयर हो। हेर्नुस् है त, यो फर्स्ट इयर हो। यो फर्स्ट इयर हो। फर्स्ट इयर। अब यो फर्स्ट इयर भरिमा काटेको डिप्रिसिएसनलाई के गरिदिने, अब लगेर इन्भेस्टमेन्ट गर्ने। अब 31/12/2074 मा लगेर यो के हुन्छ, इन्भेस्टमेन्ट हुन्छ। हेर्नुस्
यो मेथडको इम्पोर्टेन्स भनेको यही हो। अब सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क गरेर 15,860 लाई के गरिदिने, यसलाई चाहिँ लगानी गरिदिने। यो ब्याज कति पाउने गरी त भन्दा 5% ब्याज पाउने गरी, 5% को माथि नै दिइरहेछ टेबलले। यो अहिले लगानी गर्यो। अब अर्को यो 75 सालको अन्तिममा चैतको 31 गते हिसाब गर्दा यो 15,860 को हेर्नुस् है, याद गर्नुस् है, यो 15,860 को यसको ब्याज गणना गर्नुपर्छ। यो हामीले प्राप्त गरेको देखाउनुपर्छ सेकेन्ड इयरमा चाहिँ। ल यो यही हो यसको मेथड। यो पहिलो वर्ष सकियो। अब दोस्रो वर्षमा जाउँ है त हामी। अब दोस्रो वर्षमा जाउँ हामी। अब हेर्नुस् है त, दोस्रो वर्षमा जाउँ हामी। दोस्रो वर्षमा तपाईलाई मैले हाम्रो यो पार्ट छुट्याइदिन्छु 75 को, अनि सहिलो हुन्छ। यहाँनिरबाट 74 को इन्डियाबाट भए देखिन्छ हैन। यो पहिलो वर्ष, दोस्रो वर्ष र फाइनल इयर गरेर गरौँ, अनि हामीलाई सजिलो हुन्छ। अब 75 को सुरु भयो यहाँबाट। यो 75 को सुरु भयो, अनि 75 को कहाँसम्म, यहाँसम्म छ। 75 को हामीलाई कहाँसम्म छ, यहाँसम्म छ। ल हेर्नुस् 75 सालको यहाँसम्म छ। यो फर्स्ट इयर भयो। हामीले इयर वाइज गर्यौं सजिलोको लागि है। हामीले किनभने फर्म्याट नै हामीले यसरी बनाएको थियौं। फर्स्ट इयर भयो। अब यो चाहिँ सेकेन्ड इयर भयो। फेरि यो सेकेन्ड इयर भयो। सेकेन्ड इयर भयो, अनि यो फाइनल इयर हुन्छ। यो चाहिँ फाइनल इयर है त। अनि यो चाहिँ फाइनल इयर हुन्छ। 76 चाहिँ फाइनल इयर हुन्छ। यो चाहिँ फाइनल इयर। फाइनल इयर। अब हेर्नुस् त सेकेन्ड इयरमा पनि अब 75 को अन्तिममा है। यो चाहिँ किनभने अन्तिममा आउँछ नि त, 75 को चैतमा भनौँ न। चैतमा डिप्रिसिएसन काट्यो। फेरि डिप्रिसिएसन काट्यो कति, त्यही 15,860 नै हो। यसको डिप्रिसिएसन चाहिँ त्यही रहिरहन्छ है। यो 15,860 टु सिङ्किङ फन्ड एकाउन्ट गर्यो, यो डिप्रिसिएसन काट्यो। यो डिप्रिसिएसन क्यालकुलेसन गर्यो हामीले हैन त। अब दोस्रो कुरा के गर्नुपर्छ फेरि यसलाई हेर्नुस् है। अब यसको फेरि यसलाई पिएल एकाउन्टमा ट्रान्सफर गरिदिनुपर्छ। यो डिप्रिसिएसन प्रॉफिट एन्ड लस एकाउन्ट डेबिट टु डिप्रिसिएसन एकाउन्ट भनेर यसलाई फेरि के गरिदिने, यो दोस्रो वर्षको डिप्रिसिएसन है। यो चाहिँ कहिलेको, यो 75 सालको डिप्रिसिएसन। फेरि यसलाई प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिदिने। अब के गर्ने भने यो लगानी गरेको छ नि हामीले, यसको ब्याज लिने कि। अब इम्पोर्टेन्ट कुरा तपाईलाई के आउँछ भने 31/12/2074 बाट त पहिलो वर्षको डिप्रिसिएसन लगानी गरेको छ नि। हेर्नुस् त, यो इन्भेस्टमेन्ट गरेको छ। यो इन्भेस्टमेन्ट हो। यो त इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट हो। यो इन्भेस्टमेन्टको अब कति हुन्छ हेर्नुस् त। यहाँ त वैशाख 1 गतेबाट तपाईको कति छ, 31/12 सम्म गर्दा ठ्याक्कै 12 महिना हुन्छ। यो 12 महिनासम्मको यो ब्याज ल्याउने। अब तपाईले गर्नुस् त 15,860 इन्टु 5% गर्नुस् त, कति आउँछ। 15,860 इन्टु 5% गर्दाखेरि तपाईलाई त्यसको ब्याज आउँछ 793 रुपैयाँ। अब बैंक एकाउन्ट डेबिट टु सिङ्किङ फन्ड एकाउन्ट भनिदिने। यो कहाँबाट आयो त, सिङ्किङ फन्डबाट। हामीले इन्भेस्टमेन्ट गरेको पैसा आएको हो यो। ल हेर्नुस्, यो डाइरेक्ट गरिदियो। यो दुईटा जर्नल बनाउन सकिन्थ्यो, डाइरेक्ट जर्नल गरिदियो। यसमा हामीले दुईटा जर्नल बनाउन सकिन्थ्यो। यसमा मर जर्नल गरे। यो मर जर्नल पनि भन्छ यसलाई। डाइरेक्ट बैंक एकाउन्ट डेबिट टु सिङ्किङ फन्ड गरिदियो यसले सजिलोको लागि। फर द ट्रान्सफर अफ इन्ट्रेस्ट टु सिङ्किङ फन्ड एकाउन्ट। यो कुन पैसा हो त, यो यसको इन्ट्रेस्ट हो। यो पैसाको इन्ट्रेस्ट हो। हामीले लगानी गरेको थियो नि, यो लगानी गरेको 15,860 को इन्ट्रेस्ट यो हो। ल यो हामीले प्राप्त गर्यौं है त, एक वर्षको प्राप्त गर्यौं। अब के गरौं, अब दोस्रो वर्ष हामीले 2075 सालमा पनि फेरि अर्को डिप्रिसिएसन काटेका छौं नि, 15,860 हो। अब यसलाई फेरि लगानी गरिदिने। यो 15,800 यो 15,860 र अनि यो पैसा फेरि यो पैसा पनि जोडेर अनि लगानी गरिदिने। फेरि लगानी गर्ने। हेर्नुस् है त, अब यहाँनिर बुझ्नुस् है। अब के गर्दैछ भने यहाँनिर के गर्छ, पहिलो वर्षको डिप्रिसिएसन छ 15,860 हैन, प्लस अब तपाईले कति 793 रुपैयाँ यो ब्याज हो। यो चाहिँ 793 जोड्नुस् त, दुईटा जोड्दाखेरि अब तपाईले लगानी गर्दा 16,693 रुपैयाँ भयो दोस्रो वर्षको इन्डमा तपाईले लगानी गर्दाखेरि है त। तपाईले दोस्रो वर्षको इन्डमा लगानी गर्दा कति भयो, 16,000 तपाईको कति भयो, 693 रुपैयाँ लगानी भयो है त। तपाईको त्यो लगानी भयो दोस्रो महिनामा। ल तपाईको त्यो लगानी भयो है त।
अब यति लगानी भइसकेपछि अब फेरि के हुन्छ, अब 75 साल सक्यो, अब 76 साल त हाम्रो फाइनल इयर हो नि, 76 साल जम्मा 3 वर्षको भनेको छ है हाम्रो। यहाँ हेर्नुहोस् है, यो 2074 साल हो, यो 2074 हो, अब त्यसपछि गएर यो 2075 हो, यो 2075, अब जम्मा 3 वर्षको भनेको छ। 76 त हाम्रो के भयो, 2076 साल त हाम्रो फाइनल इयर हो। फाइनल इयरमा चाहिँ जहिले पनि पुनः लगानी गरिँदैन है, रिइन्भेस्टमेन्ट गर्दैन। यसमा चाहिँ के गर्छ, टोटल डिप्रिसिएसन काट्छ, अनि त्यसपछि गएर अनि यसबाट चाहिँ अनि इन्ट्रेस्टहरू लिन्छ, सामानहरू बिक्री गर्छ, अनि लिजमा एसेट्समा ट्रान्सफर गरेर अनि टोटल हेरिन्छ है त। अब यसरी हेर्दाखेरि अब हेर्नुहोस् है त, अब यसको पनि अब के गरौँ भन्दा फाइनल इयरको पनि हेर्नुहोस् त, 76 सालको हेर्नुहोस् है, यो अलि लामो हुन्छ 76 सालको, यहाँबाट हेर्दै जाउँ। 76 सालको हिसाब कस्तो हुन्छ भन्दाखेरि यसरी नै गरिदिउँ न, ल हाइलाइटै गरिदिउँ है त 76 साललाई, 76 साललाई हाइलाइट गरिदिउँ। ल हेर्नुहोस्, अब 76 सालको 12 महिनामा डिप्रिसिएसन काट्यो, यो डिप्रिसिएसन एकाउन्ट डेबिट टु सिङ्किङ फन्ड भइहाल्यो 15,860, यति नै भयो नि त, यो डिप्रिसिएसन काट्यो। अनि यसलाई दोस्रो स्टेप पिएल एकाउन्टमा ट्रान्सफर गरिदिउँ। अब यसलाई लस ट्रान्सफर गर्यो, भइहाल्यो, यो फर्मेट अनुसारको जर्नल बनिहाल्यो, प्रफिट एन्ड लस एकाउन्ट डेबिट टु डिप्रिसिएसन एकाउन्ट। अब यहाँ हेर्नुहोस्, अब यो इन्ट्रेस्ट रिसिप्ट हो, यो चाहिँ इन्ट्रेस्ट रिसिप्ट हो है, यो जर्नल चाहिँ इन्ट्रेस्ट रिसिप्ट हो। अब इन्ट्रेस्ट रिसिप्ट गर्दाखेरि अब हामीलाई हेर्नुहोस् है, 74 को आयो नि त, 75 र 76 को त इन्ट्रेस्ट आयो नि त 2 महिनाको, 2 वर्ष, यो चाहिँ इन्ट्रेस्ट रिसिप्ट हो है, यो चाहिँ इन्ट्रेस्ट रिसिप्ट। ल हेर्नुहोस्, इन्ट्रेस्ट रिसिप्ट गर्दाखेरि कति आयो, अब यहाँ हेर्नुहोस् त, इन्ट्रेस्ट रिसिप्ट गर्दाखेरि कति आयो हामीलाई, इन्ट्रेस्ट रिसिप्ट भन्दाखेरि तपाईँको कति आउँछ भन्दाखेरि इन्ट्रेस्ट रिसिप्ट कति आयो हामीलाई। अब यसको चाहिँ के गर्नु पर्यो, 15,850 74 को। अब यसमा यस्तो गर्नुपर्छ है, यो के गर्नुपर्छ भने 15,850 है बुझ्नको लागि मैले 15,850 त्यो 74 को 75 सालभरिमा लगानी भयो, प्लस यसबाट ब्याज आयो 793 रुपियाँ होइन त, 793 रुपियाँ, 793 रुपियाँ ब्याज आयो। अनि फेरि कति सालको 75 सालको फेरि 76 मा त्यसको लगानी भयो नि 15,850 होइन, फेरि डिप्रिसिएसन लगानी भयो नि 15,850 यो लगानी भयो नि। हेर्नुहोस् त, यो लगानी भयो तपाईको 15,850 होइन, 15,860 हो, मैले मिस्टेक गरेको छु, 15,860 हो यो, 15,860 प्लस कति छ 793 फेरि प्लस 15,860 ल टोटल कति आयो हेर्नुहोस् त, टोटलमा अनि 5% गरिदिनु हो, टोटल मेरो विचारमा 32,513 रुपियाँ आयो, 32,513 रुपियाँ आयो। अब यसलाई के गरिदिनुस् 5% ले गरिदिनुस् त, यसलाई एट द रेट अफ 5% गरिदिनुस् न, एट द रेट अफ 5% ले गर्नुस् त, ब्याज कति आयो गर्दाखेरि तपाईको 1,625 रुपियाँ 65 पैसा ब्याज आयो। हेर्नुहोस् टोटल है त 76 सालको अन्तिमसम्ममा यसको ब्याज आयो 1,625 रुपियाँ 65 पैसा, यो डिप्रिसिएसन जुन लगानी गरेका थियौँ हामीले। अब त्यति गरिसकेपछि अब यो त के छ हेर्नुहोस् त, यो त 76 सालको अन्त्यमा त फेरि यो लिज त सोल्ड गरेको छ नि त, किन यसको इन्ड छ, जम्मा यसको लाइफै 3 वर्ष हो, 3 वर्ष हो भने अब त्यो कतिमा बेचेको छ, त्यसले चाहिँ 33,100 मा बेचेको छ अरे है त, 33,100 मा, यो त हामीलाई क्वेसनमै दिएको छ, 33,100 मा बेचेको छ भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिट हैन, ब्याङ्क एकाउन्ट डेबिट टु सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट गरिदिने, टु सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट गरिदिने। ल यो है त, यो ब्याङ्क एकाउन्ट डेबिट टु, यो चाहिँ हामीले सेल गरेको। अब सेल गर्दा नाफा भयो कि घाटा भयो, अब हामीले त्यो हेर्ने के, हाम्रो जम्मा अघि 32,000 कति आएको थियो,
513 रुपियाँ हाम्रो टोटल चाहिँ हाम्रो चाहिँ त्यसको सावा थियो, प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट थियो है। अब यहाँ नभए यहाँनिर वर्किङ नोट देखाउन पनि सकिन्छ। हाम्रो इन्ट्रेस्ट विथ प्रिन्सिपल थियो, प्रिन्सिपल प्लस इन्ट्रेस्ट है त, प्लस इन्ट्रेस्ट इक्वल टु टोटल आएको थियो हाम्रो 32,513 रुपियाँ, 513 रुपियाँ। अब हामीले सोल्ड कतिमा गऱ्यौँ, सोल्ड कतिमा गऱ्यौँ भन्दाखेरि 33,100 मा। अब त्यसो भए नाफा भयो, प्रफिट भयो नि त। अब त हेर्नुहोस् त, किनभने कस्ट भन्दा लगानी भन्दा हाम्रो बिक्री बढी आयो नि। प्रफिट कति आयो हाम्रो भन्दा 587 रुपियाँ हाम्रो के भयो, 587 रुपियाँ हाम्रो नाफा भयो। हो, यो नाफालाई देखाइदिने। अब सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु सिङ्किङ फन्डमा लगिदिने, नाफालाई अब यसरी ट्रान्सफर गरिदिने है त। यो यहाँनिर हेर्नुहोस् त, यसरी फर द प्रफिट अन सेल अफ इन्भेस्टमेन्ट ट्रान्सफर टु सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट भनेर यो नाफालाई ट्रान्सफर गरेको है त। अब यति भइसकेपछि अब हामीले यहाँनिर यो होल सिङ्किङ फन्डलाई के गर्नुपर्छ भन्दाखेरि टोटल सिङ्किङ फन्डलाई अनि लिज अकाउन्टमा फेरि ट्रान्सफर गरिदिनुपर्छ। टोटल होल सिङ्किङ फन्ड, हाम्रो त सिङ्किङ फन्ड त क्रेडिट भएर आछ नि। जस्तै सुरुमा 15,860 आछ। अब नभए यसलाई हामीले जोड्न पनि सक्छौँ है, यसलाई जोडेर देखाउन पनि सक्छौँ। 15,860 अनि त्यसपछि फेरि दोस्रो वर्षको 15,860 अनि फेरि ब्याज आछ 793 होइन। अनि तपाईँको फेरि अर्को वर्षको 15,860 आएको छ अनि नाफा आएको छ 587 रुपियाँ। यो टोटल जोड्दाखेरि यसको 50,585 रुपियाँ हुन्छ है। यसको के हुन्छ, 50,585 रुपियाँ हुन्छ है टोटल। हो, टोटल क्रेडिट हामीले यहाँ माथिबाट नि हेर्न सक्छौँ। क्रेडिट टोटल सिङ्किङ फन्ड जोड्दै ल्याएर त्यसलाई होल डेबिट गरिदिने अनि टु लिज क्रेडिट गरिदिने। ल हेर्नुहोस् है त, टु लिज क्रेडिट गरिदिने, यसरी लिजलाई क्रेडिट गरिदिने, किन जति सिङ्किङ फन्ड हो त्यो लिजमा पठाइदिने। अब हामीले सुरुमा लिज त डेबिट त 50,000 थियो। हेर्नुहोस् है, म माथिको जर्नल पनि देखाइदिन्छु नभए। यहाँनिर हेर्नुहोस् त, सुरुमा हामीले लिज होल्ड गर्ने बेला त 50,000 डेबिट थियो नि त। यहाँनिर 50,000 डेबिट थियो नि हाम्रो होइन। यहाँ हेर्नुहोस् त, डेबिट 50,000 थियो। अब क्रेडिट लिज कति भयो, 50,500 भयो भनेपछि बढ्यो। त्यसो भए के भयो, हामीलाई चाहिँ 50,500 भनेपछि 585 रुपियाँ त हामीलाई फाइदा भयो नि त। हो, त्यो फाइदालाई के गरिदिने, क्लोजिङ ब्यालेन्सलाई अब ट्रान्सफर गरिदिने। यो 50 थियो, यहाँनिर लिज एकाउन्ट डेबिट 50,000 थियो। यहाँनिर हेर्नुहोस् त, लिज एकाउन्ट क्रेडिटमा कति आयो। अब हामीले क्यालकुलेसन गर्दा कति आयो भन्दाखेरि 50,585 रुपियाँ क्यालकुलेसन गर्दा यति आयो। ल हेर्नुहोस्, डेबिट लिड थियो 50,000, क्रेडिट लिड 50,585 रुपियाँ भनेपछि हामीलाई 585 रुपियाँ हाम्रो पैसा डेबिट लिज आयो कि। फेरि लिज टु प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिदिने। यो भनेको क्लोजिङ ब्यालेन्स ट्रान्सफर गरेको हो। यो भनेको हामीलाई फाइदा नै भयो है त। 50,000 मा लिज गराएको थियो, 50,585 हाम्रो लिज चाहिँ बढेर त्यतिमा पुग्यो। ल अब हामीले यो भयो। अब के हुन्छ, अब नयाँ लिज फेरि अब हाम्रो यहाँ त के भनेको छ हेर्नुहोस् त, 77 सालको अन्त्यमा त यसले फेरि नयाँ लिज गर्यो भनेको छ नि। यहाँनिर के छ भन्दाखेरि यहाँनिर 1 वैशाख 2077 न्यू 5 वर्षको 1 लाखमा नयाँ कन्ट्याक्ट गर्यो भनेको छ। अब फेरि लिज एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट गरिदिने अनि हाम्रो यो जर्नल सकिन्छ। ल हेर्नुहोस् है, यही लिज एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट गरिदिने। फेरि नयाँ लिज आयो, नयाँ लिज सुरु भयो। अनि फेरि यो पनि अब 5 वर्षसम्म फेरि यो यसरी नै चल्छ। यो अघि माथिको चाहिँ 3 वर्षको थियो, अब यो चाहिँ माथि चाहिँ 5 वर्षसम्म लानुपर्छ। यो 5 इयर्ससम्म रनिङ गर्नुपर्छ लिज एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। यो चाहिँ 5 वर्ष हो है। अब यो 5 इयर्सवाला हो यो। अब यसको चाहिँ हामीले हिसाब फेरि अर्को अब फेरि टु बी कन्टिन्यू हो, तर हामीलाई सोधेको त 3 वर्षको मात्रै सोधेको छ। यसरी हामी जर्नल गर्न सक्छौँ। अब हामीलाई जर्नल मात्रै होइन, यहाँ यो हिसाबमा त 3 वर्षको सोधेको छ नि। सिङ्किङ फन्ड एकाउन्ट 3 वर्ष होइन। हामीलाई यहाँ त हेर्नुहोस् त, यो जर्नल हामीले गरिसक्यौँ। अब सिङ्किङ फन्ड एकाउन्ट 3 वर्ष, सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट 3 वर्ष, लिज अकाउन्ट 3 वर्ष भनेको छ। अब यही जर्नलबाट हामीले पोस्टिङ गर्ने हो। ल म पोस्टिङ गरेर पनि देखाइदिन्छु है यहाँहरूलाई। अब ल हेर्नुहोस्, अब यहाँनिर के छ, डिप्रिसिएसन अर सिङ्किङ फन्ड एकाउन्ट भनेको छ। अब यसको के छ,
सुरुमा हाम्रो पहिलो वर्ष डिप्रिसिएसन कति काटेको छ डिप्रिसिएसन काट्दै 15,860 काटेको यो डिप्रिसिएसन एकाउन्ट डेबिट टु सिङ्किङ फन्ड एकाउन्ट भनेको थियो बाई डिप्रिसिएसन भयो 15,860 आयो ल हेर्नुहोस् 15,860 आइहाल्यो है अब यसलाई पहिलो वर्ष त यही सिडी ब्यालेन्स हो यसलाई बिडी गरिदिनुस् यसलाई सिडी गरिदिनुस् सिडी यति आयो क्लोजिङ गर्यो है त्यो क्लोजिङ गर्यो अब के हुन्छ यो सिडी ब्यालेन्स फेरि यता जान्छ है यो सिडी ब्यालेन्स त यता जान्छ नि सिडी यता बिडी भएर जान्छ है यो सिडी ब्यालेन्स यतापट्टि गएर बिडी भएर जान्छ 15,860 यो 15,860 बिडी भएर गयो है त अनि अब फेरि दोस्रो वर्ष 75 सालमा फेरि हामीले डिप्रिसिएसन काटेका छौँ नि 15,860 ल हेर्नुहोस् यो 74 सालको बिडी भएर गयो डिप्रिसिएसन अनि फेरि 75 सालको फेरि डिप्रिसिएसन बिडी भएर गयो अनि फेरि के गरेको थियो यो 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 यसलाई जुन यो सुरुको यो 74 सालको डिप्रिसिएसनलाई त 1 वर्षसम्म लगानी गर्दा फेरि ब्याज आएको थियो नि यसको 793 रुपियाँ ब्याङ्क एकाउन्ट डेबिट टु हामीले के गरेको थियौँ सिङ्किङ फन्ड एकाउन्ट गरेको थियौँ नि त्यसलाई पनि ट्रान्सफर गरिदिउँ यहाँ पोस्टिङ गर्दै अब टोटल 32,513 भयो फेरि सिडी ब्यालेन्स कति भयो 32,513 भयो अब फेरि यो 32,513 लाई उता सार्ने हरेक सिडी ब्यालेन्स बिडी हुन्छ है यो 32,513 यहाँ सर्यो अब फेरि अब 76 सालको फेरि डिप्रिसिएसन राख्नुहोस् 76 को डिप्रिसिएसन फेरि 15,860 त्यो त हामीले कस्ट अफ एसेट्स इन्टु सिङ्किङ फन्ड फ्याक्टरबाट निकालेको है 15,860 गिभनमा पनि दिएको छ अनि फेरि अब इन्ट्रेस्ट ल्याउनुहोस् अब इन्ट्रेस्ट दुईटा जोडिन्छ अब इन्ट्रेस्ट त यो 15,860 को इन्ट्रेस्ट यो 15,860 को इन्ट्रेस्ट यो जोड्दाखेरि टोटल 1,625 रुपियाँ भयो हेर्नुहोस् त 793 इन्टु 2 गर्दाखेरि 1,625 रुपियाँ 85 पैसा 2 वर्षको इन्ट्रेस्ट जोडियो यो त हामीलाई इन्कम हो नि त यो त प्रष्ट इन्कम आएको छ नि त लगानी गरेर अब यति भइसकेपछि त्यति मात्र होइन हामीलाई के पनि भएको छ अर्को भन्दाखेरि हामीले यो वर्षमा त हामीले बेचेका छौँ 33,100 मा हामीले लिज बेचेका छौँ 33,100 मा तर हाम्रो कस्टिङ त कति छ 32,513 छ भनेपछि 33,100 माइनस 32,513 यो घटाइदिने यो घटाइदिँदा हामीलाई नाफा कति भएको छ 587 रुपियाँ भएको छ यो अब त्यसलाई के गरेका छौँ हामीले हेर्नुहोस् त सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु सिङ्किङ फन्ड गरेका छौँ होइन यो गर्दा 587 रुपियाँ यो आयो भनेपछि अब टोटल अघि हामीले निकालेको टोटल हाम्रो कति आयो त टोटल सिङ्किङ फन्डको टोटल ब्यालेन्स नै 50,000 हाम्रो 585 रुपियाँ 65 पैसा यसरी आएको अघि मैले जर्नलमा पनि देखाएको थिएँ यो कुरा तपाईँहरूलाई है त यसरी यो आएको अब यसलाई चाहिँ टोटल गरिदिनु है यो टोटल लेखिदिने अनि यो सिङ्किङ फन्ड एकाउन्ट क्लोजिङ भएर जान्छ यो पैसा चाहिँ लिजमा ट्रान्सफर हुन्छ है फेरि यो अमाउन्ट चाहिँ लिजमा ट्रान्सफर हुन्छ फेरि ल एउटा यो भयो अब तपाईँहरूलाई डिप्रिसिएसन अथवा सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट अब इन्भेस्टमेन्टको कुरा आयो अब इन्भेस्टमेन्ट गर्दा हेर्नुहोस् त हामीले कतिमा इन्भेस्टमेन्ट गरेका थियौँ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट भनेर हामीले 74 यो लास्टमा गरेका थियौँ नि हामीले 12 महिनामा अन्तिममा यहाँ गरेका थियौँ नि 15,860 यो हामीले लगानी गरेका थियौँ होइन त यो लगानी गरेका थियौँ यो लगानी गरेको अमाउन्ट देखियो यहाँनिर हेर्नुहोस् अब यसलाई सिडीबिडी गरिदिनुहोस् टोटल तानिदिनुहोस् यो बिडी सिडी भएर जान्छ अब यो सिडी फेरि यता बिडी भएर आउँछ यो सिडी यता क्रेडिटको सिडी डेबिटमा बिडी भएर आउँछ यो भइहाल्यो है त अब फेरि हाम्रो यो वर्ष हेर्नुहोस् है अब 75 मा त फेरि हाम्रो यस्तो छ नि त 15,860 हामीले लगानी गरेका थियौँ फेरि हाम्रो ब्याज आएको थियो नि यो 15,860 को 5 वर्षले 1 वर्षको ब्याज 793 दुईटै जोडिदिने यो डिप्रिसिएसन प्लस इन्ट्रेस्ट दुईटै जोड्दै जाने मैले हिजो थ्योरी क्लास पनि भनेको थिएँ यहाँहरूलाई हरेक वर्षको डिप्रिसिएसन र अनि प्राप्त भएको ब्याज जोड्दै फेरि इन्भेस्टमेन्ट गर्ने भनेको थिएँ नि यो इन्भेस्टमेन्ट हो यो के हो त सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हो यो टु ब्याङ्क भयो 16,653 टोटल गरियो यो डिप्रिसिएसन प्लस इन्ट्रेस्ट यहाँ पनि यो लेखिरहेको छ यो टोटल गरेपछि हामीलाई कति आयो 32,513 आयो भनेपछि यो टोटल अब यो 32,513 हाम्रो यो सिडी ब्यालेन्स फेरि बिडी भएर आयो होइन अब फेरि अब हामीले के गरेका छौँ यो लास्ट वर्षमा चाहिँ भने हामीले बेचेका छौँ नि त्यहाँ सोल्ड गरेका छौँ सोल्ड आइटम 33,100 मा त लिज सोल्ड गरेका छौँ नि हामीले यो लिजलाई के गरेका छौँ लिजलाई सोल्ड गरेका छौँ नि 33,100 मा एकोर्डिङ टु क्वेसन यो त क्वेसनमै छ है यो हाम्रो क्वेसनमा दिएको छ अनि 33,100 मा हामीले बेच्यौँ तर हाम्रो जम्मा खर्च भएको छ हेर्नुहोस् त टोटल हाम्रो इन्भेस्टमेन्ट भनौँ न हाम्रो इन्भेस्टमेन्ट भएको छ 32,513 भनेपछि त अभियसली हामीलाई फाइदा भयो नि त फाइदा भयो नि त हामीलाई होइन फाइदा भएपछि हामीले यसरी लेख्यौँ यो चाहिँ अब 587 रुपियाँ हामीलाई फाइदा भयो नि त अनि हामीले के गर्यौँ यसलाई सिङ्किङ
फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु सिङ्किङ फन्ड गऱ्यो अनि टु गेन एन्ड सेल यहाँ आयो र 33,100 यो बन्द भयो, क्लोजिङ भयो। ल अब लास्टमा अब हामी यो पैसालाई त फेरि उहाँ लानु पर्यो नि लिजमा, अनि लिज अकाउन्ट पनि सोधेको छ हामीलाई। यो पैसा लिजमा लानुपर्ने हुनाले फेरि लिज अकाउन्ट पनि खोल्नुपर्छ। 3 वर्षको सोधेको सबैको। अब लिज अकाउन्ट पनि फेरि हामीलाई खोल्नुपर्छ है त। लेट्स सी लिज अकाउन्ट। अब हामीलाई छ लिज अकाउन्ट है त। ल हेर्नुहोस् लिज अकाउन्ट हेर्नुहोस्। ल अब लिज अकाउन्टको कुरा गर्ने हो भने हामीले सुरुमा 74 साल 1 महिनामा चाहिँ के गरेका छौँ हामीले, सुरुमा त लिजको लागि त पैसा तिरेका छौँ नि त, लगानी हामीले लगानी गरेका छौँ, टु ब्याङ्क एकाउन्ट गरेका छौँ, त्यहाँबाट सुरु भयो, अथवा पर्चेज पनि भन्न सकिन्छ यसलाई होइन। हामीले के गरेका छौँ, लिज एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट गरेका छौँ, 50,000 यो भयो। अब यो 50,000 बन्द भयो पहिलो वर्ष 74 सालमा। अब यो सिडी ब्यालेन्स बिडी भएर गयो है। फेरि यो पनि त्यही सेम नियम त एउटै हो यो। अब हेर्नुहोस् है त्यही यो यता आयो, यो हेर्नुहोस् न, यो सिडी ब्यालेन्स बिडी भएर गयो। अब यो भइहाल्यो। अब फेरि के गर्यौँ, अब टोटल अमाउन्टको कुरा आयो हामीलाई। यो दोस्रो वर्ष भयो होइन, 76 साल हामीले 74, यो 75 को सार्यो, 75 पनि जस्ताको तस्तै सर्यो है। यो यस्तो भयो, यहाँनिर त्यस्तो होइन। यो पैसा त यहाँ पो सर्यो त, यसमा सर्यो। यो 74 को पैसा 75 मा सर्यो, यो 74 को त यहाँ 75 मा सर्यो नि। यहाँ 75 मा यो 74 को 75 मा सर्यो, हेर्नुहोस् है त्यहाँनिर यसमा सर्यो। अनि यो सिडी फेरि यो 75 को सिडी चाहिँ 76 मा सर्यो हो। 75 को सिडी अनि 76 मा बिडी भयो है, बल्ल यो भएको है। अनि अब यो वर्ष चाहिँ के भयो 76 मा, हेर्नुहोस् है त। 76 मा चाहिँ के भएको छ भन्दाखेरि अब यसमा त हाम्रो 76 मा त के भएको छ, हाम्रो जम्मा किनेको 50,000 हो हामीले। अनि टोटल हामीले त्यो त लगानी गरेको बढेर भ्यालु बढेर त हाम्रो सिङ्किङ फन्डै 50,585 भएको छ नि त। हामीले अघि ट्रान्सफर गरेका छौँ नि अगाडिको जर्नलमा, हेर्नुहोस् त, सिङ्किङ फन्ड एकाउन्ट डेबिट टु लिज अकाउन्ट भनेको थियौँ नि हामीले। अनि बाई सिङ्किङ फन्ड कति 50,585 रुपियाँ कति आयो, 65 पैसा आयो। ल हेर्नुहोस् होइन त। अब यो पैसा यहाँ आयो नि, अब यो टोटल गरिदिने के, यो ठुलो भयो, क्रेडिट ठुलो भयो, डेबिट सानो भयो, प्रफिट एन्ड लस एकाउन्ट। अब यो हामीलाई के भयो त यहाँनिर, ल हेर्नुहोस् यो फाइदा भयो, यो प्रफिट एन्ड लस एकाउन्टमा गयो है त। 585 रुपियाँ 65 पैसा फाइदा भयो र अनि लिज एकाउन्ट टोटल बन्द भयो। 50,000 मा गरेको लिज हाम्रो भ्यालु बढेर 50,585 रुपियाँ हामीले डिप्रिसिएसन गरेर पनि हामीले यति हामीले अर्निङ गरेछौँ। त्यसरी हेर्दाखेरि हामीले 585 रुपियाँ 65 पैसा हामीलाई फाइदा भयो। अब हाम्रो पैसा, हामीसँग पैसा छ 50,585, फेरि थपेर हामीले के गर्यौँ, 1/1/2017 मा फेरि नयाँ लिज गऱ्यौँ, लिज कन्ट्याक्ट गरौँ। फेरि यसको जर्नल के हुन्छ, यसको जर्नल के हुन्छ, यसमा लिज एकाउन्ट नभए तपाईँहरूलाई म यहाँ देखाइदिन्छु। यसको जर्नल फेरि नयाँ यस्तो हुन्छ, लिज एकाउन्ट डेबिट, लिज एकाउन्ट डेबिट होइन 1 लाख टु ब्याङ्क एकाउन्ट हुन्छ। 1 लाख टु ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्ट हुन्छ 1 लाख। फेरि न्यू लिज एग्रिमेन्ट होइन। अब यसलाई न्यारेसन लेख्न सक्नुहुन्छ, फर न्यू लिज एग्रिमेन्ट फर 5 इयर्स, न्यू लिज एग्रिमेन्ट फर 5 इयर्स, 5 वर्षको छ यो इयर्स। ल यति गरेर अब हाम्रो के भयो त, टोटल हाम्रो चाहिँ डिप्रिसिएसन फन्ड मेथडबाट हामीले के गर्यौँ त, यो हिसाबलाई सोल्युसन गर्यौँ। र यो हिसाब अलिकति तपाईँहरूलाई अलिकति हेर्नुहोस् है, यहाँनिर फेरि मैले देखाइदिएँ। यो लामो पनि छ अलिकति, अरूभन्दा अलि सिरियस पनि छ है यो हिसाब। जर्नल 3 वर्षको जर्नल गऱ्यौँ, सिङ्किङ फन्ड हामी 3 वर्षको निकाल्यौँ, सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट पनि 3 वर्षको निकाल्यौँ, अनि लिज एकाउन्ट पनि 3 वर्षको निकाल्यौँ। भनेपछि यो हिसाब अलि लामो नै हो। र यसरी तपाईँहरूले यसलाई एकदम सिरियसली 1 चोटि 2 चोटि 3 चोटि गरेर बरु भिडियो हेर्नुहोस्। यसरी हेरेर यसको चाहिँ सोल्युसन गरेको यहाँ सबै मैले बिस्तारै सोल्युसन गरिदिएको छु। यो सोल्युसनको यहाँ तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। यो 1 वर्ष 2 वर्ष 3 वर्ष गरेर सोल्युसनको यो सोल्युसन पनि छ। यो सोल्युसनलाई तपाईँहरूले हेर्नुहोस्, क्वेसन सार्नुहोस्, क्वेसन पहिला तपाईँहरूले क्वेसनलाई पनि सार्नुहोस्, जर्नल यसरी गर्नुहोस्, अनि 3 वर्षको
अर्को 3 वटा अकाउन्टको डिप्रिसिएसन अर सिङ्किङ फन्ड अकाउन्टको पनि 3 वर्षको पोस्टिङ छ। अनि त्यस्तै गरी डिप्रिसिएसन अर सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्टको पनि 3 वर्षको पोस्टिङ छ। अनि त्यस्तै गरी लिज अकाउन्टको पनि 3 वर्षको पोस्टिङ छ। अनि नयाँ लिज किनेको देखाएर यसलाई यो हिसाबको सोल्युसन गरिएको छ। ल यति भन्दै म आज विद्यार्थी भाइ बहिनीहरूलाई यो हिसाब लामो पनि छ र अलिकति फ्रुटफुल हुने नै छ भन्ने विश्वास लिँदै म अहिले चाहिँ यहाँहरूबाट बिदा लिन्छु। ह्याभ अ गुड डे।